नमस्कार, म राजिन पनेरो। आजको एपिसोडमा तपाईहरुलाई अक्षरीकरणका बारेमा बताउन गइराखेको छु। अक्षरीकरण पढिसकेपछि म अर्को एपिसोडमा वर्णविन्यासका बारेमा केही महत्त्वपूर्ण कुराहरू बताउने छु। आजलाई अक्षरीकरण। आजको कक्षामा हामी अक्षरीकरणको परिचय, त्यसको पहिचान गर्ने तरिका, अक्षर विभाजन प्रक्रिया, अक्षरीकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू आदिका बारेमा अध्ययन गर्नेछौँ। मूलतः कक्षा 11 व्यवस्थापन, मानविकी, शिक्षा, कक्षा 12 विज्ञान अथवा साइन्स विषयका विद्यार्थीका साथसाथै स्नातकोत्तर तहमा नेपाली मूल विषय लिएर अध्ययन गर्ने, सोही विषय अध्यापन गराउने का साथसाथै शिक्षक सेवा आयोग पढ्दै गर्नुभएका, तयारी गर्दै गर्नुभएका तपाईँ जो कोहीका लागि शिक्षक सेवाको मतलब यो हो कि नेपाली विषयको यो महत्त्वपूर्ण पाठका रूपमा अध्ययन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँ प्रयोग गरिएका सामग्रीहरू यसै क्षेत्रका विज्ञ व्याकरणाचार्यहरूका पुस्तकबाट रेफरेन्सका रूपमा लिएको छु र यसलाई जति सक्दो सहज बनाउने र अक्षरीकरण प्रक्रियालाई बुझाउनका निम्ति मैले यो तयार गरिराखेको छु। तपाईँ सबैका लागि यो राम्रो हुनेछ भन्ने मलाई लागेको छ। आउनुहोस् कक्षाको सुरुवात गरौँ। अक्षर भनेको के हो बाट। यहाँ तपाईहरूले जुन पहेँलो भागमा देख्न सक्नुहुनेछ, अक्षर भनेको श्वासको एक प्रवाह वा झड्कामा उच्चारण हुने वर्ण वा वर्णहरूको समूह हो। वर्ण वा वर्णहरूको समूह हो जुन चाहिँ श्वास प्रश्वासका माध्यमबाट प्रकट हुन्छ। यहाँ तपाईले के बुझ्नुपर्छ भने शब्द भन्दा यो पहेँलो भागलाई हेर्नु होला। शब्द यसलाई म अझै ठुलो बनाइदिन्छु। शब्द भन्दा वा रूप भन्दा सानो र वर्ण भन्दा ठुलो। शब्द वा रूप भन्दा सानो र वर्ण भन्दा ठुलो भाषिक एकाइलाई अक्षर भनिन्छ। यहाँ तपाईहरुले अलिकति माथि देख्न सक्नुहुन्छ अक्षरिक वर्ण र अनाक्षरिक वर्ण। स्वरलाई अक्षरिक वर्ण भनिन्छ भने व्यञ्जनलाई अनाक्षरिक वर्ण भनिन्छ। जुन स्वतन्त्र रूपमा उच्चारण हुन्छ, जसलाई कसैको सहायता पर्दैन, हामी जसलाई स्वर वर्ण भन्छौँ, जसलाई कसैको सहायता पर्छ, स्वतन्त्र उच्चारण हुन सक्दैन, त्यसलाई हामी व्यञ्जन वर्ण भन्छौँ। यसरी पनि भनौँ, फोक्सोबाट निस्कने एक झोक्का श्वासको मात्रा बिना अवरोध बाहिर प्रकट हुने त्यो अक्षर हो, त्यसलाई हामी भन्छौँ स्वर वर्ण। अब यहाँको सन्दर्भमा चाहिँ जो स्वतन्त्र उच्चारण हुन सक्छ त्यसलाई हामी अक्षर भन्छौँ। जसलाई कसैको सहायता पर्छ त्यसलाई हामी व्यञ्जन भन्छौँ। व्यञ्जन आफैमा अक्षर हुँदैन। अक्षर बन्नका लागि उसलाई स्वरको सहयोग चाहिन्छ। त्यसको बारेमा अलिकति म तल बताउँछु। अब यो बीचमा लेखेका कुराहरू त्यसकै थप व्याख्या हो। एक वा त्यो भन्दा बढी वर्ण वा ध्वनिहरूको योगबाट अक्षर बन्दछ भन्ने कुराहरू तपाईहरुका निम्ति नौलो होइन। तर यहाँ जति तपाईलाई हाइलाइट गरेर मैले देखाइराखेको छु यो भिडियोमा, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसलाई चाहिँ तपाईहरुले स्मरणमा राख्नु होला। तपाईहरुलाई सहज हुनेछ अक्षर पहिचान गर्न, अक्षरीकरण गर्न र अक्षर के हो भनेर चिन्नका निम्ति पनि पक्कै पनि तपाईहरुलाई सहज हुनेछ। अब यहाँनिर तपाईहरुलाई म बताउँछु अक्षरको निर्माणमा स्वर वर्णको चाहिँ केन्द्रीय भूमिका हुन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ। अघि नै मैले भने स्वर वर्ण छैन भने त्यो अक्षर हुँदैन। त्यसका निम्ति स्वर वर्णको अनिवार्य आवश्यकता रहन्छ। स्वर वर्णको सहयोग नभइकन अक्षर निर्माण हुँदैन। जस्तो
तपाईँहरूले एउटा ख्याल गर्नुपर्ने कुरा, म यहाँ उदाहरणका लागि एउटा भाषा विज्ञान भन्ने शब्दबाट तपाईँहरूलाई देखाउँदैछु। यो भाषा विज्ञान भन्ने शब्दमा भ आ स आ इ, हेर्नुहोस् है, भ आ स आ ओ इ ज्ञ आ र न गरी 9वटा, 1 2 3 4 5 6 7 8 9वटा चाहिँ वर्ण वा ध्वनिहरू छन्। तर अक्षर बन्नका निम्ति यो भमा आ, समा आ, बमा इ, ज्ञमा आ स्वर आएको छ। यो न चाहिँ यो अन्तिमको जुन ज्ञान छ नि, भाषा विज्ञान भन्दा योसँग मिल्छ। त्यो हुनाले यहाँ चाहिँ जम्मा 4वटा आ इ आ 4वटा स्वर आएका छन् र जतिवटा स्वर आएको छ त्यति नै यहाँ अक्षर छ। त्यही कारण हामी भन्न सक्छौँ कि भाषा विज्ञानमा 4वटा अक्षर छन्। त यहाँनिर तपाईँले के बुझ्नुभयो भने स्वर वर्ण केन्द्रीय वा मुख्य तत्त्व हो र त्यसकै कारणबाट अक्षरको निर्माण हुन्छ र त्यसको परिधीय वा सहायक तत्त्व भनेको चाहिँ व्यञ्जन वर्ण हो। व्यञ्जन जति भए पनि त्यसले अक्षर बनाउँदैन। जस्तो कि तपाईँले यहाँ अर्को उदाहरण हेर्नुहोस्, ट्र्याक भन्ने शब्द छ। यो ट्र्याक भन्ने शब्द तपाईँ झट्टै हेर्दा चाहिँ यसलाई पनि तपाईँ एउटा अक्षर, अर्कोलाई अर्को अक्षर, अर्कोलाई अर्को अक्षर भन्नुहुन्छ। तर ट्र्याक भन्दा कमा हलन्त हुन्छ होइन। यसको चाहिँ खास संरचना ट र य आ क गरी 5 वर्ण छन् र जसमध्ये एउटा मात्रै स्वर छ आ। त्यही स्वरको कारणले यहाँ जम्मा एउटा अक्षर छ, अथवा तपाईँ भन्न सक्नुहुन्छ ट्र्याक शब्दमा एक अक्षर छ, एकाक्षरी शब्द हो। यति भनिसकेपछि तपाईँले के बुझ्नुहुन्छ भने शब्दमा प्रयोग गरिएको स्वर वर्णको आधारमा अक्षरको पहिचान सम्भव छ अथवा पहिचान गरिन्छ। ठोकुवा धेरै भन्नुहोस्, यो तपाईँहरूले चाहिँ कतै टिपोट गर्नुहोस् अथवा सम्झनुहोस्। शब्दमा प्रयोग गरिएको स्वर वर्णको आधारमा अक्षरको पहिचान गरिन्छ। बस यो अक्षर पहिचान कसरी गर्ने, अक्षर के हो भन्ने कुरा मैले तपाईँहरूलाई सुनाएँ, पढाएँ, बुझाएँ। अब अक्षर संरचना के कस्तो छ भन्ने क्रममा नेपाली भाषामा अक्षर संरचना स्वर र व्यञ्जनका मिश्रणबाट बन्दछ र त्यसलाई हामी 8वटा क्रममा देखाउन सक्छौँ। एउटा शब्दमा चाहिँ व्यञ्जन स्वर, स्वर व्यञ्जनको कसरी त्यो क्रम रहन्छ। जस्तो पहिला स्वर मात्रै हुने, जस्तो अ आ इ, यहाँ एउटा स्वर मात्रै छ, यो एउटा शब्द हो होइन। व्यञ्जन र स्वर मिसिएको जस्तो क अ क, ख अ ख, ग अ ग जति पनि भन्न सक्नुहुन्छ। जस्तो ह ओ हो, क ओ को होइन। अर्को तेस्रोमा चाहिँ व्यञ्जन व्यञ्जन स्वर, एउटा शब्दमा चाहिँ व्यञ्जन व्यञ्जन र स्वरको मात्रा। जस्तो त य ओ, त पनि व्यञ्जन, य पनि व्यञ्जन, ओ स्वर, त्यो भन्ने शब्दमा एक मात्रै अक्षर छ होइन। अर्को छ व्यञ्जन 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 र स्वर। त्रि भन्ने शब्द हेर्नुहोस्, त्रि, यो चाहिँ स त र इ त्रि। अब यहाँ यो इ चाहिँ ह्रस्व छ। यो ह्रस्व चाहिँ किन उच्चारण प्रक्रियामा चाहिँ दीर्घ छ भने पनि ह्रस्व लेख्ने चलन हुन्छ है, यो अक्षरीकरणको प्रक्रियामा। अर्को अब व्यञ्जन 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 स्वर, 3वटा व्यञ्जन स्वर र पुनः व्यञ्जन। जस्तो आधा प ल य आ त है, प्ल्यात भने होइन। जस्तो प्ल्यात, यसमा चाहिँ के छ त, यो यसमा व्यञ्जन व्यञ्जन स्वर र व्यञ्जनको क्रम छ। अर्को र्याक भन्ने एउटा शब्द छ। त्यो शब्द चाहिँ व्यञ्जन, ध्यान दिनु होला, व्यञ्जन व्यञ्जन स्वर र व्यञ्जनको निर्माणबाट बनेको छ अथवा त्यसको क्रमबाट बनेको छ। भनेको र्याक भन्ने शब्दमा बे वे सो बे यसरी बनेको छ। अर्को चाहिँ बे सो बे, व्यञ्जन स्वर व्यञ्जन। जस्तो ब स होइन, यसमा चाहिँ ब अ स र अन्तिममा उस स्वर र व्यञ्जन। बस यही कुरालाई म तपाईँलाई तालिकामा देखाउँदैछु कि हाम्रो नेपालीमा अक्षर निर्माणका प्रक्रियामा यस्ता संरचनाहरू रहेका छन्। अक्षर संरचनामा स्वर, स्वर व्यञ्जन, व्यञ्जन स्वर, व्यञ्जन
स्वर व्यञ्जन, व्यञ्जन व्यञ्जन स्वर, व्यञ्जन व्यञ्जन स्वर व्यञ्जन, व्यञ्जन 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 स्वर, व्यञ्जन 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 स्वर व्यञ्जन, यसरी रहन्छ। यो तपाईँहरूले चाहिँ के बुझ्नुभयो त भने अहिले अक्षरको संरचना कस्तो हुन्छ भन्ने कुरा बुझ्नुभयो। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूले यहाँ बुझ्नुपर्ने छ, अक्षर विभाजन प्रक्रियाका बारेमा के कस्तो प्रक्रियाहरू अक्षर विभाजनका निम्ति अपनाइन्छ भन्ने कुरा मैले यहाँ तपाईँलाई एउटा बक्समा देखाउनै पर्ने कुरा छ। यहाँ लेखिएको छ, भाषाको मानक उच्चारण नै अक्षरीकरण गर्ने प्रमुख आधार हो। अक्षरीकरण गर्ने आधार चाहिँ के हो भने भाषाको मानक उच्चारण हुनुपर्छ। भाषाको मानक स्वरूप कस्तो हुन्छ, भाषाको मानक स्थिति के हो भन्ने बारेमा म तपाईँहरूलाई आवश्यक भयो भने कुनै दिन अर्को भिडियोका माध्यमबाट स्पष्ट पार्नेछु। यद्यपि मानक भाषा भनेको अहिले हामी नेपाली भाषाको कुरा गरिराखेका छौँ भने यसलाई विश्वविद्यालयले हैन सम्बन्धित क्षेत्रका विज्ञहरूको एउटा टिमले जुन चिजलाई मानक भनेर प्रस्तुत गर्छ त्यो नै हो। तर कुनै एउटा विज्ञहरू कथित विज्ञहरूको झुन्डबाट अथवा कसैले निर्माण गरेको, ल तैँले आजबाट यो शब्दलाई ह्रस्व गर्ने, यसलाई दीर्घ गर्ने, तैँले यस्तो लेख्नुपर्छ, यसको मानक रूप यो हो, त्यो तरिकाले आएको मानक शब्द चाहिँ मानक हुँदैन। मानक हुनको लागि प्रयोक्ताका बीचबाट त्यो अभ्यस्त भएर जानुपर्छ। साथसाथै जस्तो अहिले हामीले चाहिँ मानक के हो भनेर बुझ्नको लागि सामान्यतया नेपाल प्रज्ञा प्रतिष्ठान जो सरकारी स्वामित्वमा रहेको छ त्यसले निकाल्ने नेपाली बृहत शब्दकोशका शब्दहरूलाई हामी मानक शब्दका रूपमा हेर्दछौँ र त्यहाँ उच्चारण गर्ने तरिकाहरू पनि दिएको छ। त्यसलाई पनि केही समय अब फेरि विवादमा तानिने काम गर्यो, तर अहिले चाहिँ ठिक ठाउँमा आएको छ। यो भाषामा भाषाको अथवा व्याकरणका सन्दर्भमा वा मानक सन्दर्भमा एकरूपता अझै पनि पाइँदैन। त्यो तपाईँको लेखाइमा होस् अथवा मेरो लेखाइमा त्यो मानक बनाउन नसक्नु अथवा मानकीकरण प्रक्रियामा आउन नसक्नु एउटा विडम्बना हो, जसले गर्दा तपाईँ हाम्रो चाहिँ बड विन्यासमा समस्या छ। मानक भाषा के हो भन्ने कुरामै अन्योलता छ। यस्तो स्थितिमा तपाईँ हाम्रो लेखाइ नै चिप्लिराख्ने, कहिले एउटा नियम कहिले अर्को नियम, यस्ता विषय म तपाईँहरूलाई बड विन्यासका पाठमा पनि बताउने छु। अहिले त्यतातिर नलागौँ, अहिले चाहिँ अक्षर विभाजन प्रक्रियाकै बारेमा लागौँ। तैपनि मानक भाषाको विषयमा कुरा गर्दा मैले यो कुरा तपाईँलाई राखेँ। अक्षरलाई सबभन्दा सानो एकाइ मानिन्छ तापनि कहिलेकाहीँ एउटै अक्षरले पनि शब्द निर्माण हुन्छ। शब्द अक्षरभन्दा माथिल्लो हुन्छ, तर यो अक्षर निर्माणका सन्दर्भमा चाहिँ कहिलेकाहीँ एउटै अक्षर पनि शब्दको काम गर्छ। जस्तो भन्यो होइन, त्यस्तो त्यस्तो सन्दर्भमा त्यो देखिन्छ। र कहिलेकाहीँ एकभन्दा बढी अक्षरहरूको योगबाट भाषाका शब्दहरूको निर्माण भएको देखिन्छ। र के कति अक्षरद्वारा शब्द निर्माण भएका छन् भनेर जुन देखाउने प्रक्रिया हो, जसलाई हामी अक्षर विभाजन प्रक्रियाका रूपमा चिन्दछौँ। नेपाली भाषामा 1 अक्षरदेखि 12 अक्षरसम्मका शब्दहरू भेटिन्छन्। यद्यपि धेरैले 8 अक्षरसम्म पनि मानेका छन् र कतिपय भाषाविद व्याकरणाचार्यहरूले 12 शब्दसम्मका पनि अक्षर मानेका छन्, 12 अक्षरसम्मका पनि शब्द मानेका छन्, माफ गर्नुहोला। जस्तो ती के हुन् त, एकाक्षरीमा म, घर, त्यो, 2 अक्षर तिमी, हामी, छमछम। अब यहाँनिर तपाईँले अक्षर भनेको अघि नै मैले बताएँ जस्तो छमछम भन्दा तपाईँलाई 4वटा अक्षर छ जस्तो लाग्छ। तथापि यो यदि कवितामा आयो भने छम छम भनेर त्यसलाई रस्व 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 रस्वको रूपमा प्रयोग गरिएको छ भने त्यहाँ चाहिँ 4वटा अक्षर हुन आउँछ कविताको सन्दर्भमा। तर साधारणतया छमछम भन्ने शब्दमा छम छम होइन, यो चाहिँ कस्तो छ भने अब तपाईँले ध्यान दिनुपर्ने कुरा, जस्तो छम है, छम अर्को छम छ अर्को छम होइन। छमछम भनेको छ म अ अनि छ अ म, छ अ म भएर 2 अक्षर हुन्छन्। त्यस्तै हिमाल, अब झट्ट हेर्दा 3वटा अक्षर छन् जस्तो लाग्छ, तर हिमाल भन्दा लमा हलन्त हुन्छ, खुट्टा काटिन्छ। पहाडमा पनि त्यही अवस्था हुन्छ। अब 3 अक्षर नेपाली विभाजन 4 जस्तो देखिन्छ, तर विभाजन भन्दा नमा खुट्टा काटिन्छ। गतिशील अब लमा खुट्टा काटिन्छ। 4 अक्षरमा व्यावहारिक, विद्यालय, संवैधानिक। संवैधानिक 5 अक्षर जस्तो लाग्छ, तर यहाँ चाहिँ कमा चाहिँ खुट्टा काटिने हुनाले यो 4 अक्षरको भयो। त्यस्तै 5 अक्षर, 6 अक्षर, 7 अक्षर, 8 अक्षर, 9 अक्षर, 10 अक्षर, 11 अक्षर र 12 अक्षर। 12 अक्षरमा राजा महाराजाहरू समेतबाट होइन, यसरी चाहिँ 1 देखि 12 अक्षरसम्मको अक्षर विभाजन
प्रक्रिया चाहिँ नेपाली भाषामा रहने कुरा मैले तपाईँहरूलाई बताएँ। यद्यपि नेपालीका सन्दर्भमा बढी प्रचलित अक्षरीकरण वा अक्षर विभाजन चाहिँ 1 अक्षरदेखि 8 अक्षरसम्म रहेको पाइन्छ। तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा यहाँ चाहिँ अब म अलिकति तल गएर तपाईँहरूलाई अक्षर विभाजनको प्रक्रिया बताउँछु। विद्यार्थी भाइ बहिनीहरूले अथवा जो विद्यार्थी हुनुहुन्छ जसले परीक्षामा भाग लिनुहुन्छ उहाँहरूले चाहिँ यो तरिकाले लेख्नुहोला। क्रम सङ्ख्या भनेर लेख्ने, अनि अक्षर शब्द के हो, तपाईँलाई के आएको छ, जस्तो नेपाल भन्ने शब्द आएको छ भने त्यो नेपाल शब्द लेख्ने। अनि उच्चारण के हो हेर्नुहोस् है त, यहाँ नेपाल भन्ने त नेपाल होइन। अब यो अलिकति तल यसको नियम, पाल कसरी लेख्ने, यो बिचमा थोप्लो दिने, त्यो चिन्ह कस्तो प्रयोग गर्ने, यो चिन्ह प्रयोगको बारे, त्यो ललाई खुट्टा काट्ने बारे, यसको बारे अलिकति तल म तपाईँहरूलाई नियममा बताउँछु। 20-22वटा नियमहरू छन्। त्यो नियमहरू बुझेपछि तपाईँहरूले अक्षर विभाजन प्रक्रियालाई राम्रोसँग बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। यहाँ चाहिँ यो अक्षर सङ्ख्या हो, 8 अक्षरसम्मका यहाँ शब्दहरू छन्। यो उच्चारण प्रक्रिया हो, त्यसपछि यो अक्षर संरचना हो। यति तपाईँहरूले चाहिँ यो तालिकालाई अझै म ठुलो बनाइदिन्छु। यो तालिकालाई तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो तालिकामा चाहिँ जस्तो म भने म अ हेर्नुहोस् है त। अब जस्तो अब यहाँ अनिवार्य भन्यो होइन, अब तपाईँको अनिवार्य छ। अब बार भन्यो होइन, अब यो यको चाहिँ के छ भने यो य बार य यस्तो उच्चारण हुन्छ। वा हो खासमा, तर चाहिँ उच्चारणमा ब प्रयोग हुन्छ। त्यो हुनाले यसरी अनिवार्य भयो। अब क्लियर भयो, यहाँ त 4 शब्द छ भन्ने कुरा हामीले बुझिहाल्छौँ होइन। यसलाई चाहिँ फेरि विभाजन गर्दा अ न इ ब आ र य अ, त्यो चाहिँ अघि तपाईँलाई मैले बताएँ नि, व्यञ्जन र स्वर, सो बे बे सो हो, त्यसको स्थिति हो। तर त्यो लेखिराख्नु जरुरी छैन, त्यो चाहिँ हामीले देखाउने। त्यसको स्थान, त्यो एउटा सूत्र भयो। त्यो सूत्रमा चाहिँ कुन कुन ध्वनिहरू बस्दछन्, जस्तो अ ध्वनि, न ध्वनि, इ ध्वनि, ब ध्वनि, आ ध्वनि, यसरी हामीले देखाउँछौँ। यो एउटा प्रक्रियाहरू भए। तपाईँले यहाँ के बुझ्नु पऱ्यो भने अक्षर विभाजन प्रत्येक भाषामा आफ्नै ढङ्गबाट हुने गर्छ। नेपाली, संस्कृत र हिन्दी भाषा समान लिपिका भए तापनि यिनको अक्षर विभाजन चाहिँ मिल्दैन। संस्कृतका अकारान्त शब्दहरू चाहिँ नेपाली र हिन्दीमा हलन्त हुन्छ। जस्तै अब रामः भन्यो संस्कृतमा, त्यही एउटा शब्द चाहिँ के भयो, 2 अक्षरको बन्यो। तर हिन्दी र नेपालीमा चाहिँ राम हुने हुनाले त्यो एकाक्षरी अर्थात् 1 अक्षरको हुन्छ। त्यो हुनाले अक्षरीकरण प्रक्रियामा चाहिँ सबैभन्दा ठुलो भूमिका भाषाको मानक उच्चारण हो। मैले यहाँ यसलाई ठुलो बनाएर देखाउनुको कारण पनि तपाईँहरूलाई स्मरण होस् कि भाषाको मानक उच्चारणका आधारमा नै अक्षर निर्धारण हुन्छ। बस यति कुरा तपाईँले जान्नु भएपछि यो अन्तिम सन्दर्भ हो अक्षरीकरण प्रक्रियामा जान्नुपर्ने कुराहरू के हुन्। नम्बर 1, अक्षरीकरण गर्दा फरक फरक अक्षरका बिचमा विभाजन चिन्ह है, जसलाई तपाईँ प्लस, थोप्लो, अल्पविराम, त्रियक, यसलाई त्रियक चिन्ह भन्छ है, विकल्पबोधी चिन्ह पनि हो, अथवा योजक चिन्ह ड्यास जे भन्नुहोस् को प्रयोग गर्नुपर्छ, तर एकरूपता कायम गर्नुपर्छ। जस्तो बामा माइनस अथवा योजक चिन्ह दिने, हिमा त्रियक चिन्ह दिने होइन। यी सबैमा तपाईँहरूले चाहिँ एउटैको प्रयोग गर्नुपर्छ होइन। यसमा एकरूपता कायम गर्नुपर्छ। त्यो एकरूपता चाहिँ कायम गर्न तपाईँहरूले सक्नु भएन भने बस यो मैले अहिले एकरूपता कायम गरेँ, यसरी दिनु होला। अब यो पछाडि नदिँदा पनि हुन्छ, बा हि र यो 3वटामा दिनु होला। दोस्रो नम्बरमा के भने उच्चारणका आधारमा अक्षरीकरण गरिनुपर्छ। जस्तो संविधान भनेर उच्चारण गर्नुभयो भने यसको उच्चारण कसरी हुन्छ, संविधान। ल्याउनुहोस् त, त्यो त सम थियो नि, माथि थोप्लो थियो, त्यसलाई हामी उच्चारणमा म प्रयोग गर्छौँ होइन, पञ्चम वर्ण छ त्यो। अनि बी भन्छौँ, त्यहाँ हामी लेख्दा ओ लेख्छौँ, शुद्ध त्यो हो हो, तर यसमा चाहिँ हामी बको प्रयोग गरिराखेका छौँ। यसरी यो 3 अक्षरको भयो। सरकार भन्यो सरकार, रको पनि खुट्टा काटिएको छ, हलन्त भएको छ, रको पनि खुट्टा काटेको छ, सरकार, त्यो हुनाले 2 अक्षर भयो। यसरी गर्नुपर्छ। तेस्रो नम्बरमा चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनु होला, यो नियम घोक्ने होइन, नियमलाई चाहिँ बढीभन्दा बढी अभ्यासमा प्रयोग गर्ने हो। यो चलन चल्तीकै शब्दहरू अक्षरीकरणका निम्ति प्रयोग हुने हुनाले एकदमै नौलो नजान्ने शब्द आउँदैन। हामीले सूत्र पत्ता लगायौँ भने धेरै कुरा जान्दछौँ। यो चाहिँ सूत्र हो। यो सूत्रका आधारमा तपाईँहरूले धेरै शब्दलाई चाहिँ अभ्यासमा रूपान्तरण गर्न सक्नुहुनेछ। अभ्यास गरेर त्यसका सम्बन्धित विषयका चाहिँ विज्ञहरूलाई अथवा अक्षरीकरणकालाई जसले पढाउनुहुन्छ उहाँलाई देखाउन सक्नुहुन्छ, अथवा यही कमेन्टमा पनि तपाईँहरूले लेख्न सक्नुहुनेछ। यसलाई म सहजीकरण गर्ने नै छु। जस्तो तेस्रो नम्बरमा 2 स्वरका बिचमा एकभन्दा बढी व्यञ्जन वर्ण आएमा अघिल्लोलाई अघिल्लो र पछिल्लोलाई पछिल्लो अक्षरमा राख्नुपर्छ।
जस्तो दुई स्वरका बिचमा एकभन्दा बढी व्यञ्जन, जस्तो यहाँ स र य सङ्ख्याभन्दा समा पनि एउटा स्वर छ, यमा पनि एउटा स्वर छ, बिचमा चाहिँ व्यञ्जन आयो। जस्तो सङभन्दा एउटा ङको व्यञ्जन, ख्याभन्दा खको व्यञ्जन, ङ र ख चाहिँ के हो, व्यञ्जन हो। त्यो हुनाले सङभन्दा सङ आफैतिर गयो, सले लग्यो र आधा ख चाहिँ यले लग्यो। यसरी गरिन्छ। जस्तो पार्सो भन्यो होइन, पार अनि सो होइन। तर यहाँ चाहिँ के छ, पमा एउटा स्वर वर्ण छ, ओमा एउटा स्वर वर्ण छ, बिचमा के छ, दुईवटा व्यञ्जन आएको छ। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। अनि अर्को छ ए, ओ तथा ह वर्ण प्राय हलन्त उच्चारण हुने हुनाले यिनलाई छुट्टै अक्षर निर्धारण गर्नुपर्छ भने। जस्तै भय, हेर्नुहोस् है त, भय, भए हुँदैन, खुट्टा काट्ने, तह हुँदैन, तह, यो चाहिँ हलन्त उच्चारण हुने हुनाले हेर्नुहोस् है, यो एकदमै तपाईँहरूले ध्यान दिनुपर्ने कुरा यहाँ छ। यसलाई अझ यसरी बुझौँ, य, ओ तथा ह वर्ण प्राय, जस्तो यहाँ मैले चाहिँ यो चाहिँ जस्तो माफ गर्नुहोला, मैले यहाँ तपाईँहरूलाई नियम पढाउँदै थिएँ। जस्तो य, ओ तथा ह वर्ण प्राय हलन्त उच्चारण नहुने हुनाले त्यहाँ हुने भएछ, नहुने हुनाले यिनलाई छुट्टै अक्षर निर्धारण गर्नुपर्छ। जस्तै भय, तह आदि। 5 नम्बरमा तपाईँहरूले के बुझ्नु पर्यो भने, यो एकदम ख्याल गर्नुपर्ने कुरा छ। यसकै आधारमा तपाईँले अरू पनि पढ्नुपर्छ। शब्दका बिचमा कुनै अल्प प्राण व्यञ्जन य, र, ल, ओ, अल्प प्राण महाप्राण त तपाईँहरूले पढ्नुभयो होला, छैन भने फेरि त्यसको छुट्टै पाठ पढ्नुपर्छ। यहाँ सबै मैले बताएर साध्य हुँदैन। शब्दका बिचमा कुनै अल्प प्राण जसलाई उच्चारण गर्दा थोरै प्राण भनेको श्वास लाग्ने, य, र, ल, ओ सँगै गाँसिएर संयुक्त व्यञ्जन बनेको छ भने अक्षर संरचनामा यस्ता अल्प प्राण वर्णको द्वित्व हुन्छ। जस्तै कन्या, हेर्नुहोस् है, कण भन्दा नमा पनि कले पनि नलिने होइन, यले पनि नलिने, यस्तो भयो। जस्तो सग्लो, सग्लो, विश्व, सत्र, यसरी। यो तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है। अनि 6औँ नम्बरमा शब्दका बिचमा कुनै महाप्राण व्यञ्जन होइन य, र, ल, ओ सँग गाँसिएर संयुक्त व्यञ्जन बनेको छ भने अक्षर संरचनामा यस्तो महाप्राण वर्ण द्वित्व हुँदा पहिलो वर्णसँगै अल्प प्राण पछिल्लो महाप्राण हुन्छ। यो अलि अप्ठ्यारो छ तपाईँहरूलाई बुझ्नको निम्ति होइन। अब यो फेरि अल्प प्राण के हो, महाप्राण के हो, यतातिर तपाईँहरू जानुपर्छ। तर यसलाई तपाईँ त्यति धेरै गहिरो रूपमा नबुझ्नुहोस्। यसले एउटा तरिका मात्रै सिकाउने। जस्तो सभ्यता भन्यो, सभ्यता, मध्य होइन, मध्य भन्दा चाहिँ मद हुन्छ अनि ध्य भयो, व्याख्या, व्याख्या है। अब यहाँ चाहिँ यो नियम चाहिँ तपाईँलाई अलिक राम्रोसँग पढ्नु पर्यो। अर्को के छ भने, नियम भन्दा पनि तपाईँहरूले चाहिँ के भने जस्तो यिनै शब्दहरू नै प्र्याक्टिसमा ल्याउने हो क्या, अलिक बढी। जस्तो सबैभन्दा ध्यान दिनुपर्ने गरी उच्चारण गर्दा के उच्चारण गर्छौँ त्यो महत्त्वपूर्ण कुरा हो। अरू नियमतिर चाहिँ हामी नलागौँ। नियम घोकेर अथवा नियम जानेर जानभन्दा चाहिँ तपाईँहरू चाहिँ उच्चारण, यसको मानक उच्चारण के हो, उच्चारणतिर लाग्नुहोस्। उच्चारणमा जे छ त्यसलाई त्यसरी नै राख्नुहोस्। त्यो मैले माथि देखाइसकेको छु। अनि अक्षर कति छ भनेर छुट्याइदिनुहोस्। त्यति गर्नुभयो भने अक्षरीकरणमा जान्ने कुरै त्यति नै हो। त्यहाँभन्दा बढी यी सबै नियमहरू भनेको त यसलाई चाहिँ थप अध्ययन गर्नेहरूलाई, अनि यो चाहिँ के रहेछ त है, यसको चाहिँ खास नियम चाहिँ के रहेछ है भनेर बुझ्नका निम्ति, थप अध्ययन गर्नका निम्ति, त्यस्ता अध्येताहरूका निम्ति यो फाइदा हुन्छ। र यो कसरी बन्यो भनेर भोलि देखाउने क्रममा चाहिँ यो नियमले काम गर्छ। अ, उ, जस्तो औ भन्यो, औ चाहिँ के हो, अ र उ, यी चाहिँ दुई स्वर भनेको दुईवटा स्वर हुने क्या। अ एउटा स्वर हो, उ एउटा स्वर। तर औको निर्माणमा चाहिँ अ र उ। ऐको आ र इ होइन, आई, उई, आउ, ए, इ, उ, ए, उ, ए, औ नेपालीका चाहिँ नि दुई स्वर हुन्। द्विस्वर वा दुई स्वर लागेका व्यञ्जनबाट एउटै अक्षर निर्माण हुन्छ। जस्तै औषधि भन्यो होइन, औषधि भन्यो, औषधि, हेर्नुहोस् है। अनि ओइरो, अब यहाँनिर
औषधिलाई हटाइदिउँ, ओइरो ओइरो सुइरो है। यहाँ चाहिँ ओइरो 2 सुइरो 2, कारण यहाँ दुईवटा स्वरलाई चाहिँ एउटै स्वर एउटै अक्षर निर्माण हुन्छ दुई स्वरलाई भनेर यसले नियम बताइदियो होइन। जस्तो सुइरो, अब ऐको जस्तो यहाँ हेर्नुहोस् है त, औषधि थियो नि, अब उच्चारणमा त ध्यान दिनु होला। औषधि थियो, औ र स, यहाँ अझ यसलाई औषधिलाई अझ यो चाहिँ एउटा यो भन्दा पनि तपाईँहरूले चाहिँ ओइरो र सुइरोलाई हेरौँ। यहाँ ओइ भनेको तपाईँले बुझ्नुभयो। जस्तो ओ पनि के हो ध्यान दिनुहोस् है त, म अलिकति यसलाई ठुलो बनाइदिन्छु, यो अलिकति कन्फ्युज गर्ने खालको छ। सुइरो, ओइ ओ र इ दुवै के हुन् त स्वर हुन्। दुईवटा स्वर एकैचोटि आउँदा चाहिँ यहाँ के भयो, एउटा मात्रै गर्ने हो, ओइ भयो। अनि रो, ओइरो है, यसरी भयो। कुनै पनि शब्दमा दुईवटा स्वरहरू साथसाथै आएका छन्, तिनका पछि छुट्टै व्यञ्जन वर्ण पनि आएका छन् भने ती स्वरले छुट्टा छुट्टै अक्षरको रचना गर्छन्। जस्तो आइस भन्यो, अब यहाँ चाहिँ के भयो, आइस भनेपछि अघि चाहिँ फेरि ठ्याक्कै नियम फरक भयो है। यहाँ ध्यान दिनुहोस् है, माथिल्लोमा के भयो भने दुई स्वर वा दुई स्वर लागेका व्यञ्जनबाट एउटै अक्षर निर्माण हुन्छ भन्यो। तल चाहिँ के भन्यो, दुईवटा स्वरहरू एकसाथै आएका छन् तर तिनको छन् र तिनका पछि छुट्टै व्यञ्जन पनि आएका छन्, व्यञ्जनबाट आएका छन् भने चाहिँ ती स्वरले छुट्टा छुट्टै अक्षरको काम गर्छन्। जस्तो यहाँ खाइस भन्यो नि, त्यो स आफै उच्चारण भएन, त्यो सले चाहिँ इलाई उता तान्यो, त्यो हुनाले आइस खाइस दुई अक्षर भयो। दीर्घ इ उ भए पनि अक्षरीकरण गर्दा ह्रस्व लेखिन्छ, त्यो मैले पहिले पनि तपाईँहरूलाई भनिसकेको छु। ऋको उच्चारण रि हुन्छ, यो ऋषिको रिको उच्चारण चाहिँ रलाई इकार रि हुन्छ। जस्तो ऋषि भन्यो यसरी गर्ने, ऋण भन्यो। दुईवटा स्वर आउँदैमा दुई स्वर हुँदैन है, दुई स्वर हुनको लागि अन्त्यमा इ र उ आउनु पर्दछ। अरू स्वर आएमा ती दुई स्वर नभई छुट्टा छुट्टै स्वर हुन्छन्। जस्तो सुइरो हेर्नुहोस् है, फेरि दुई स्वरको सन्दर्भमा फेरि यस्ता विवादास्पद कुराहरू एकदम अपवादहरू धेरै छन्। दुईवटा स्वर आउँदैमा दुई स्वर हुँदैन, दुई स्वर हुनको लागि इ र उ आउनुपर्छ। जस्तो सु भन्दा हेर्नुहोस् है त, सु भन्दा उ आयो है, इ भयो, उ र इ सँगै आयो सुइरो। पाएको पला अकार आ आयो, हेर्नुहोस् है त, ए भन्यो होइन। पाएको छुट्टा छुट्टै स्वर छ है, यो चाहिँ ध्यान दिनु होला। यो पाएको यहाँ छुट्टा छुट्टै स्वरको रूपमा आउँछ, तर यो माथिल्लो के छ, दुई स्वरको रूपमा आएको छ, यो ध्यान दिनुपर्ने कुरा। यो चाहिँ पाएको छुट्टा छुट्टै स्वर छ, यो चाहिँ दुई स्वरको रूपमा आएको छ। दुई स्वर हुनुको लागि अन्त्यमा इ र उ आयो भने त्यो हुन्छ। अरू स्वर आएमा ती दुई स्वर नभएर छुट्टा छुट्टै स्वर हुन्छ। छुट्टा छुट्टै स्वर भएपछि यो चाहिँ के भयो त, दुई अक्षर भयो, यो चाहिँ तीन अक्षर भयो, ध्यान दिनुपर्ने कुरा। तर कन्डिसन त माथिको जस्तै हो, किनभने समा उ छ, पमा आ छ होइन। आ र ए आएर भएन, उ र इ आएपछि बल्ल के हुन्छ, दुई स्वर हुन्छ। दुई स्वर चाहिँ एक अक्षर गनिन्छ, यसरी बुझ्नु पर्यो। अर्को छ 12 नम्बरमा क्रि ग्री मृ भ्री प्री आदि वर्णमा रि लागेको हुनाले यसलाई चाहिँ क्रि ग्री मृ भ्री प्री आदि लेख्नुपर्छ भने कृष्ण। यहाँ उदाहरण हेर्नुहोस्, अलिकति यसलाई ठुलो बनाइदिन्छु म, ल हेर्नुहोस् कृष्ण। त्यस्तो लेख्यौँ हामीले उच्चारणमा गृह मृग भृकुटी पृष्ठभूमि आदि। ज्ञ आएको शब्दमा ज्ञका सट्टा ज्ञ लेख्नुपर्छ भन्यो 13 नम्बरमा। अलि ठुलो बनाइदिउँ, हेर्नुहोस् त, ज्ञानी भनेपछि ज्ञानीलाई हामीले के गर्यौँ, विज्ञापनलाई हामीले के गर्यौँ, हेर्नुहोस् यस्तो बनायौँ है। अब विसर्गको उच्चारण नहुने हुनाले अक्षरीकरण गर्दा त्यसलाई हटाउनुपर्छ। विसर्गको लागि के गर्ने भन्दा यस्तो क्रमशः भन्यो भने यस्तो हुन्छ। यो पनि नियम सुन्नु होला। अब शब्दको सुरुमा छ भए छ छ बनाउनु पर्ने र मध्यमा भए चाहिँ आधा च छ च छ होइन, यस्तो बनाउनु पर्ने, उच्चारण गर्नै गाह्रो। हेर्नु क्षति क्षति होइन, अध्यक्ष यस्तो बनाउनुपर्छ। यो नियमहरूलाई यसो हेर्नु होला, मैले एकछिन यसलाई राखेँ। क्षति क्षति अध्यक्ष अध्यक्ष है, यसरी जान्छ। क च कक्षा कक्षा दुइटै जुन लेखे पनि हुन्छ है यसमा, कक्षा कक्षा। अनि यहाँ चाहिँ तपाईँले के बुझ्नु पर्यो भने क्ष
त्र ज्ञ है। यो चाहिँ कसरी बनेको छ भने यहाँ मैले प्लस माइनस चिन्हको प्रयोग गरिन। क्ष भनेको चाहिँ क स अ मिलेर होइन। त्र भनेको चाहिँ त र अ मिलेर र ज्ञ भनेको चाहिँ ज, ध्यान दिनुहोस् है, ज य अ मिलेर यसरी बनेको छ। यो चाहिँ संयुक्त व्यञ्जन भन्छ हामीले यसलाई। यलाई अक्षरीकरण गर्दा न लेख्नुपर्छ 16 नम्बरमा। जस्तो पञ्चामृत भन्यो पञ्चामृत यसरी लेखिन्छ होइन। अब मृलाई कसरी लेख्ने भन्ने कुरा त माथि बुझिहाल्नुभयो तपाईँले। मृ क्रिमा रि, ऋषिको रि प्रयोग हुन्छ र त्यसलाई हामीले चाहिँ रलाई कार रि लेख्छौँ भन्ने कुरा हामीले बुझ्यौँ। चञ्चललाई हामीले के चञ्चल गऱ्यौँ। शिरबिन्दुको गणमा मध्ये जस्तो उच्चारण हुन्छ सोही अनुसार लेख्ने। यो चाहिँ उच्चारणको आधारमा फरक पर्छ। त कंस माथि थोप्लो लागे पनि हेर्नुहोस् है, माथि थोप्लो लागे पनि क माथि लागेको थोप्लोले ङलाई र सारांशको र माथि रा माथि लागेकोलाई मले उच्चारण गर्यो। त्यो हुनाले अलिकति तल चाहिँ फेरि त्यही थोप्लो हो न। त्यो हुनाले एउटै माथि लागेको शिरबिन्दुले कतै ङ कतै म कतै नको रूप धारण गर्यो। त्यो हुनाले जस्तो उच्चारण हुन्छ सोही अनुसार हामीले देखायौँ। अर्को चाहिँ ओ वर्णलाई उच्चारण अनुसार ब अथवा ओ लेख्नुपर्छ। जस्तै वंश भन्यो नि वंश लेख्यौँ, वनस्पति लेख्यौँ भने वनस्पति लेख्यौँ, विवेकशील लेख्यौँ विवेकशील लेख्यौँ। तर निबुवाको वाकोमा चाहिँ वा नै लेख्यौँ। उच्चारण जस्तो हुन्छ, निबुबा भन्दैनौँ नि, निबुवा लेख्छौँ बस। अनि अर्को यो श्री भन्नेलाई चाहिँ हामी के गर्छौँ भन्दा अर्को पातलो सको श्री लेख्छौँ है। श्रीहर्ष भन्यो भने श्रीहर्ष, श्रीमान लेख्यो भने श्रीमान, यसरी बनाउँछौँ। म यसलाई अझै ठुलो बनाइदिन्छु बस। अनि 20 नम्बरमा मोटो स र पेट चिरेको सको उच्चारण पातलो स अनुसार गर्नुपर्छ। जस्तै शशी भन्यो भने होइन, शशी भयो, कृषक भयो, घोषणा भयो, यसरी गऱ्यो। अणलाई चाहिँ डमा प्रयोग गर्छौँ हामीले। अब संस्कृत तत्सम शब्दमा अण के अरे यो छ नि ड जस्तो उच्चारण हुने अण आधार भएर अन्य ट ठ ड ढसँग प्रयोग हुँदा नका रूपमा उच्चारण हुन्छन् भने संस्कृत तत्सम शब्दमा आएको सग्लो द को उच्चारण अण जस्तो हुन्छ। जस्तै गणेश भन्यो यस्तो गणेश लेख्यौँ, कर्ण भन्यो कर्ण, दण्ड दण्ड, यसलाई अलिक ठुलो बनाइदिन्छु। नियम पनि पढ्नुहोस्, नियमलाई पनि अलिक बोल्ड बनाइदिन्छु मैले। हेर्नुहोस्, संस्कृत शब्द तत्सम शब्दमा ड जस्तो उच्चारण हुने अण आधार भएर अन्य ट ठ ड ढसँग प्रयोग हुँदा नका रूपमा उच्चारण हुन्छ भने संस्कृत तत्सम शब्दमा आएको सग्लो दको उच्चारण अण टलाई चन्द्रबिन्दु जस्तो नै हुन्छ। जस्तै गणेश बस। 22 नम्बरमा हो चन्द्रबिन्दु खण्डेतर वर्ण भएकाले वर्णलाई खण्डीय र खण्डेतर वर्ण भन्छ। जसलाई टुक्र्याउन मिल्छ खण्डीय, जसलाई मिल्दैन त्यो खण्डेतर वर्ण भएकाले यसलाई स्वर वर्णसँगै जोडेर लेख्नुपर्छ। जस्तै आँखाको आ माथि नै, हाँगोको हाँ माथि नै। बस यी 22वटा नियमहरू मैले तपाईँहरूलाई बताएँ। यहाँ 20मा चाहिँ केही भन्ने क्रममा अल्झियो। यो कतिपय सन्दर्भहरू यस्तै हुन्छन्, संस्कृतका सन्दर्भहरूलाई नेपालीसँग ल्याएर जोड्ने क्रममा कहिलेकाहीँ हामी पढाउने मान्छेलाई नै अथवा पढ्दै गर्ने क्रममा नै धेरै विरोधाभासहरू संशयहरू प्रकट हुन्छन्, डाउट हुन्छन्। यसलाई यसरी नै बुझौँ। त यति भनिसकेपछि यो माथिका नियमहरूलाई हामीले ख्याल गऱ्यौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा अक्षरीकरण प्रक्रियामा सबैभन्दा ठुलो भूमिका चाहिँ भाषाको मानक उच्चारण हुने हुनाले यही मानक उच्चारणका आधारमा हामीले अक्षरीकरण गर्न सिक्यौँ भने अक्षरीकरण सदैव हामीलाई सजिलो लाग्छ, सम्झन्छौँ, यसमा कुनै समस्या हुँदैन। मैले यति नै बताएँ। बिचमा कुनै त्रुटिहरू गरे भने त्यसका निम्ति क्षमा प्रार्थी छु। कमेन्टमा आजको कक्षा तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। आगामी एपिसोड बडा विन्यासका बारेमा लिएर आउनेछु। तबसम्मको लागि हेरिदिनु भयो, सुनिदिनु भयो, विशेष धन्यवाद। नेपाली भाषाको, नेपाली व्याकरणको विकासमा र नेपाली साहित्यको विकासमा, यसो भनौँ नेपाली भाषा साहित्यको विकासमा हामी सबै मिलेर लागौँ। मैले यहाँ अक्षरीकरण अभ्यास वस्तुगत प्रश्नहरू पनि छन्। यी प्रश्नहरू तपाईँहरूलाई चाहिएमा मलाई कमेन्ट बक्समा तपाईँहरूको इमेल अथवा सिधै मलाई
राजिन पनेरू फेसबुकमा सर्च गरेर पनि सोध्न सक्नुहुनेछ, म पठाइदिनेछु। धन्यवाद। तपाईँहरूको भाषा, साहित्य, व्याकरण मोह सदैव उच्च गतिमा अगाडि बढिरहोस्।